तेस्रोमा छु म यहाँ। तेस्रो तपाईँ तेस्रो उद्योगी? तेस्रो ल अब हामी बिस्तारै बिस्तारै लागौँ। उहाँले के गर्नुभयो? ल गाइस अब अट लाग्यो नि त होइन चल्दैछ चल्दै रहेछ चल्दै रहेछ तल चाहिँ खेतबारी बाख्रा बिउन लागे जस्तो छ। तिनवटा परेछ त बाख्रा। एउटा त यताको चाहिँ दुहुनेवाला, माथि चाहिँ बिउनेवाला। चुपो लाएर बस्दो रहेछन् है? चुपो लाएर बस्दो रहेछन्। एउटा चाहिँ गोरु रहेछ, के हो? चराउनु पनि लानुहुन्छ कि? एउटा गाईले यति दुध दिन्छ है? ल यिनीहरूको चाहिँ बाछा पाठा कहाँ छ? ए ठुल्ठुलो भइसकेको रहेछ नि त। अब यिनीहरूको बाछाले दुध त खाँदैन नि। ए अब धुयो अनि पठायो उता बेच्न। कति दिनमा कतिचोटि धुनुहुन्छ दुध? ए अब बेलुकाको भइसक्यो? सक्यो। अब यो चाहिँ तेल ए नदुखोस् भनेर। ल त्यो बाख्रा पनि बेहोला जस्तो छ। ए त्यो बाँकी रहेछ अझै। चारवटा? एउटा भित्र लगेको चाहिँ, त्यो भित्र लगेको चाहिँ धुइसकेको दुध? दुध धुइसकेर पठाएको? उतै धुने हो त्यसलाई चाहिँ? पहिले बाछालाई खुवाउने अनि अलिअलि अघि नै काटी अलिअलि यो लैना जतिलाई दिने हो। अरूलाई त ल घिउ त पाउँदैन। यो चाहियो भने त हो, चाहियो भने त खेतला लाएर काट्नुपर्छ नि। भिडियो बनाइदिनु भयो मेरो पनि। अब आउने भयो तपाईँ, दुध चाहिएमा यता सम्पर्क गर्नुहोला। अब घर घरमा होइन पुर्याउनुहुन्छ उहाँले बाइकमा। त्यो अघि उताको र यताको एउटै बाटोमा हाल्नु कि छुट्टा छुट्टै? एउटै नै हाल्ने हो।
विदेश तिरे त मिसिनले यसो राखेर मिसिनले तान्छ है यहाँ पनि गर्छ नि सर अब यता चाहिँ अब हातले तान्ने हो यहाँ पनि मिसिन लाएको देखेछु ठुलो है मिसिन यसो च्यापेपछि त उरुरुरुरु निकाल्छ अनि मिसिन बन्द गरेर छोड्यो तिनीहरूले दुध दिन के भन्छ दुध दिएर दिँदा बानी भइसक्यो नत्र त गाउँघरतिर त कस्नुपर्छ नि खुट्टा पर्दैन नि यिनीहरू सोझो हुन्छ नि गाई गाउँको गाई भन्दा यिनीहरू सोझो हुन्छ नि यो गाईलाई के गाई भन्ने हो यिनीहरू क्रस हो सर ए क्रस हो यो चाहिँ होलिस्टेन हो अरू चाहिँ क्रस हो दुधहरू चारैतिरबाट यहीँ जम्मा हुन्छ कि के हो अरूतिरबाट पनि अरूबाट पनि हो अहिले आफ्नो छैन नि त धेरै अनि जम्मा पाऱ्यो नि लग्यो निकै ताकत लाग्छ यो दुध दुनु यस्तो यस्तो निचोर्नु अलिक बल लाग्छ कि चाहिन्छ नि बानी भएर भएन भने त गल्छ नि हात तपाईँ त बानी भएर गल्दैन होला मैले त धेरै धोइसकेँ अब यो दुध धोएर यस्तो कति सक्यो भन्दा चाहिँ कसरी थाहा हुन्छ भित्र आउन छोड्छ नि त जब त आउँदैन अनि थाहा हुन्छ सबै आइसक्यो कि आइसकेनन् हाम्रो जनताहरू उता प्रार्थना हुँदा तपाईँ हुनु भएन त्यही भएर प्रार्थना सकेर हिँडे किन रहेछ भन्नुभयो होला होइन अघि नै जानु भनेको थियो मलाई त मैले हाम्रो सिर्जनाहरू कटे दुध चाहियो भने हाम्रो दीपक खत्री मार्था खत्रीलाई सम्पर्क राख्नुहोला उहाँले घर घरमा ल्याइदिनुहुन्छ यहाँ चाहिँ यो पनि अब बच्चा पाउनेवाला छ जस्तो छ कि के हो पेट ठुलो छ त्यो चाहिँ छैन उता पनि बच्चा पाउने उता पल्लो पनि हजुर पल्लोपट्टि अस्ति खसी त्यो दुई तिनवटा है खसी कतिमा बेच्नुभयो त तपाईँले पचपन्न एउटा खसीको पचपन्न पचपन्न सय कि हजार कति धेरै आउने रहेछ खसीको दाम ल लाग्यो नि त म यो हुन्छ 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 ल ल हुन्छ कन्ट्याक्ट गर्नु न हामीलाई अनि त्यहाँबाट कुरा गरिदिउँला नि अब खोइ केही कन्ट्याक्ट छैन कसरी कुरा के गर्नु पर्यो छोराको स्कुलको लागि कुरा गर्नु हामी बसेर हो पछि स्कुल सुरु हुँदा चाहिँ गाइज छोड्यौँ उकालो अब हामी चढ्यौँ हाम्रो मान्छे कोही बाँकी छ उहाँ